सारा जनताले देखे बुझे यसलाई के भन्नुहुन्छ केपीजी? मेरो प्रश्न, तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्, तर केपीजीको त देखियो नि त, उहाँले कस्तोलाई विशेष दूत भन्न खोज्नु भयो, बोलाउनु भयो, गुफ्तगु गर्नुभयो 3-3 घण्टा बालुवाटारभित्र एक्लै परराष्ट्रको मान्छे समेत नराखिकन। यो अपारदर्शी तरिका त हाम्रै प्रधानमन्त्रीले अपनाएको त नेपाली जनताले हेरेकै छन् नि त आफ्ना आँखाले। अनि यदि उहाँलाई लोकतन्त्रप्रति, राष्ट्रप्रति, जनताप्रति जवाफदेही अलिकति पनि भएको भए, सचिवालयमा बहुमत छैन उहाँको, स्थायी समितिमा 2/3 बहुमत उहाँको विरुद्ध छ, केन्द्रीय समितिको 2/3 बहुमत उहाँको विरुद्ध छ, सांसदहरूको बहुमत उहाँको विरुद्ध भइसकेपछि त म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्छु। हेरेर भन्न सक्दैन, आँधी हुरी बतास आउँछ, त्यस्तो हुने छैन। मैले निर्वाचन आयोगलाई पनि सर्वोच्च अदालतलाई पनि म भरोसा गर्न चाहन्छु। मैले सधैँ भनेको छु हामीलाई भरोसा छ। केपी ओलीको नौटङ्कीको पछाडि, केपी ओलीको राजनीतिक जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्नु छैन। बडो अनौठो लाग्छ कहिलेकाहीँ उहाँले एक ठाउँमा बोल्दाखेरि हामीलाई भगौडा भन्नुभएको थियो। यो अब सुन्नु पनि अब कान थुन्नु के थुन्नु, अब आँखाले देखिन्छ, अब के आँखा छोप्नु, लाजै मर्दो। 72% केन्द्रीय समितिको सदस्य भगौडा, अनि 30% पनि नभएको चाहिँ अधिकारी, त्यो रहिथाने। यस्तो संसारमा कहीँ हुन्छ केपी ओलीको दिमाग बाहेक अन्त? यो अन्त हुने कुरा हो यस्तो पनि। अनि जहिले पनि बैठक बस्नु पर्यो, बैठकबाट निर्णय गर्नु पर्यो भनेर हामी लाइन लाएर जाँदा उहाँ बैठकबाट भाग्ने, उहाँ चाहिँ भगौडा नहुने, बैठकबाट जहिले नि भाग्ने, बैठक राखेको हुन्छ लास्टमा आउनु भन्ने। अनि यो केन्द्रीय समितिको बैठक जो हामीले पछिल्लो बस्यौँ, केपी ओली समेतको सहमतिको केन्द्रीय समितिको बैठक, त्यो बैठक छोडेर विधान मिचेर, संविधान मिचेर निर्ममतापूर्वक बडो निरङ्कुश तरिकाले तानाशाही रूपमा पार्टीलाई लात हानेर भाग्ने चाहिँ भगौडा नहुने। हामीले निर्णय अनुसार केन्द्रीय समितिको बैठक बस्दाखेरि हामी चाहिँ भगौडा। यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या, मान्छेमा अलिकति लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि। मान्छे लाज मान्ने ठाउँमा लाज पनि मान्न पर्छ अरे, डर मान्ने ठाउँ डर पनि मान्न पर्छ, घिन मान्ने ठाउँ घिन पनि मान्न पर्छ। निर्घिणी हुनुहुन्न क्या, हाम्रो केपीजी त निर्घिणी, लाजै मर्दो। तर फेरि यो छुटो छुटो कुरालाई हो के भने जस्तो पार्न सक्ने क्षमता चाहिँ केपीमा रहेछ। आयोगलाई मैले भनेपछि मान्न पर्छ। उहाँको सबै अभिव्यक्ति, अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन, पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, मै नै सबै थियो, आई एम द स्टेट। तानाशाहहरूले, निरङ्कुशहरूले संसारभरि भन्ने गरेको त्यस्तै। तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले तपाईँ हामीले राम्रैसँग देखाएको कुरा हो। केपी यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने मान्छेहरूलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म न्यु खोज्या खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाखो उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाखो उम्रेको देखाएको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। के हो कि जस्तो बनाउन खुसी पाल्यो
बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएछ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड, प्रधानमन्त्री नै अब तपाईँ नै हो, मैले अरू देखिनँ भन्नुभएको छ। उही दिन अरू दिनको त छँदै थियो। अनि 1 बजे माधव कमरेडलाई बोलाएर तपाईँ नै अभिभावक हो हाम्रो, तपाईँ उभिदिनु पर्यो, अब अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर उहाँलाई भन्नुभएको छ। 1 बजे 4 बजे म गएको, मैले त एमालेभित्र नेता नपाएर तपाईँलाई ल्याएको भन्नुभयो मलाई। कस्तो सकेको हो, सकेको देखेर पनि म त ताजुब मान्छु क्या, कस्तो सकेको कसरी चाहिँ यस्तो गर्नु। हामी त सक्दैनौँ, हामी त लाज पनि लाग्छ, डर पनि लाग्छ, यस्तो गर्न हुन्छ भन्ने लाग्छ। उहाँलाई त दुध भात खाए जस्तो क्या, ढाकढुक गर्न छलछल गर्न ठकठाटन भएपछि पूर्वी युरोपका कम्युनिस्ट शासनहरू, समाजवादी सत्ताहरू गर्ल्याम गुर्लुम ढलेपछि दुनियाँभरि नै कम्युनिस्ट आन्दोलन अलिकति रक्षात्मक स्थितिमा धकेलिएको हामी सबैले देखे, भोगेको, बुझेको कुरा हो। तर नेपाल जस्तो देश दुईटा विशाल छिमेकीहरूको बिचमा आफ्नो सार्वभौम स्वतन्त्रताको रक्षा गर्दै, आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्दै र यो देशमा श्रमजीवी वर्गको हक हित अधिकारको निम्ति सङ्घर्ष गर्दै कम्युनिस्ट आन्दोलन लोकप्रिय भयो। जति बेला दुनियाँभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको छ, हामी नेपालमा कम्युनिस्ट आन्दोलन आक्रामक ठाउँमा छौँ र यो कम्युनिस्ट आन्दोलनलाई 21औं शताब्दीको विशेषता अनुसार विश्वमा आएका परिवर्तन, आर्थिक परिवर्तन, राजनीतिक परिवर्तन, सांस्कृतिक परिवर्तन, प्राविधिक परिवर्तन, विज्ञान प्रविधिमा भएको क्रान्ति, अझ त्यसमा पनि मुख्यतः इन्फर्मेसन टेक्नोलोजीमा भएको क्रान्ति समेतलाई मध्यनजर गर्दै र नेपाली विशेषता, नेपालको ठोस वस्तुको ठोस विश्लेषण गरेर यहाँको निम्ति कसरी जाँदा कम्युनिस्ट आन्दोलन लोकप्रिय हुन सक्छ, जनताको भरोसा जित्न सकिन्छ र नयाँ तरिकाले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न सकिन्छ र नयाँ तरिकाले समाजवाद निर्माणको बाटो कोर्न सकिन्छ भनेर हामीले सोच्यौँ। सोच्ने नेताहरूमध्ये हामी यहाँ छौँ र म हिजो पार्टी एकताको प्रस्ताव गर्दै गर्दा मैले पहिलोचोटि तत्कालीन नेकपा एमालेको अध्यक्ष हुनुको नाताले केपी ओलीसँग पार्टी एकताको प्रस्ताव लिएर गएको पहिलो मनै हो, नेकपा माओवादी केन्द्रको तर्फबाट, त्यसको अध्यक्षको हैसियत। आज म फर्केर सबै कमरेडहरूलाई त्यसलाई स्मरण गर्न अनुरोध गर्न चाहन्छु। हामीले वाम गठबन्धन गरेर निर्वाचनमा जाने र निर्वाचनपछि पार्टीलाई एउटै बनाउने भन्ने प्रस्ताव मैले लिएर गएको थिएँ र केपी ओलीले म सकारात्मक छु भन्नुभयो। मैले झन्डै आधी घन्टा कुरा राखेको थिएँ। आधी घन्टा यति कारणले अब हामी, किनकि हामी शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्ने भयौँ, हामी रुल अफ लमा विश्वास गर्ने भयौँ, हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने भयौँ, शान्तिपूर्ण ढङ्गले समाजवाद निर्माणको प्रक्रियामा विश्वास गर्ने भयौँ। त्यसकारण हामी अब अलग अलग पार्टी बसिराख्नुको औचित्य छैन, बरु एउटै पार्टी बनेर, विशाल पार्टी बनेर जनताको भरोसा र विश्वास जितेर समाजवादको आधार तयार पार्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। मैले जिस्टमा भनेको मलाई अहिले कण्ठै सम्झना छ। मैले त्यो भनेपछि केपीजीले म सकारात्मक हुन्छु भन्नुभएको थियो र त्यसपछि हामी सबैलाई थाहा छ, आश्विन 17 गते हामीले राष्ट्रिय सभागृहबाट वाम गठबन्धनको घोषणा गऱ्यौँ र छिटै पार्टी एकता गरिनेछ भन्ने कुरा पनि घोषणा गऱ्यौँ। देशैभरि आम कम्युनिस्ट कार्यकर्ता, आम कम्युनिस्ट समर्थक जनसमुदाय र विश्वभरि छरिएका नेपालीहरूमा पनि एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग, एउटा नयाँ ऊर्जा, अब यो देशमा केही हुन्छ,
अब कम्युनिस्ट आन्दोलनले देशको नेतृत्व गर्छ, देशमा राजनीतिक स्थायित्व पनि हुन्छ, देशमा आर्थिक विकास र समृद्धि पनि हुन्छ। गरिब निमुखाहरूले, श्रमजीवी जनताले अब दलाल र नोकरशाही पुँजीपतिहरूको शोषण अत्याचारबाट मुक्ति पाउने दिन छिटै आउँछ र देशमा सामाजिक न्यायसहित राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जाने बाटो बन्छ भन्ने विश्वास सर्वत्र छायो र त्यो विश्वास निर्वाचनको माध्यमबाट जनअनुमोदित हुन पुग्यो। जनताले अनुमोदन गर्यो। यो ठिक छ, तिमीहरूले गठबन्धन गरेर चुनाव लड्ने कुरा पनि ठिक छ र दुईटा मूलभूत कम्युनिस्ट पार्टीहरू, मूलभूत धाराको प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुने कुरा पनि ठिक छ भनेर जनताले पनि अनुमोदन गर्यो, कार्यकर्ताले पनि अनुमोदन गर्यो। दशकौंदेखि एकअर्कामा बोलचालै नगर्ने नेता कार्यकर्ताहरू पनि चुनावी प्रचार अभियानको 10 दिनमा 10औं वर्ष पुराना घनिष्ठ कमरेड जस्तो गरिकन हामीले काम गर्यौं। कमरेडहरू, त्यति बेला हामीले पार्टी एकता गर्दा अहिले कतिपय मानिसहरूले भन्ने गर्छन् सायद पर्याप्त तयारी नभइकन गरेको एकता भएको हुनाले पो यस्तो स्थिति आएको हो कि पार्टी एकता गर्दा विचारमा, पार्टी एकता गर्दा राजनीतिक मुद्दाहरूमा, संगठनात्मक विधि पद्धतिको प्रश्नमा अलि धेरै छलफल गरेर गरेको भए यस्तो हुँदैन थियो कि पनि कतिपयले भन्ने गर्छन्। तर मैले त्यसलाई सही मान्दिनँ। हामीले ठोस वस्तुको ठोस विश्लेषण, परिस्थिति के छ देशको र कुन परिस्थितिमा कस्तो कदम चाल्दा जनताले र राष्ट्रले स्वीकार गर्छ र इतिहासमा अमर भएर जान्छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। र मेरो विचारमा त्यति बेला हामीले जे गर्यौं, हामी नेताहरूले दुवैतिरका त्यति बेला स्थायी कमिटी, केन्द्रीय कमिटीले अनुमोदन गरेर यो पार्टी एकता गर्नु ठिक छ मात्रै भनेनौं। हामीले पार्टी एकताको घोषणा गर्ने बेलामा विचारमा हामीले पर्याप्त संवेदनशीलता र पर्याप्त गम्भीरता नदेखाएको भन्ने मलाई लाग्दैन। हामीले, तपाईहरुले हेर्नु भएको छ, पार्टी एकता गर्दा हामीले जेमा सहमति गरेर हस्ताक्षर गरेका छौं त्यो हस्ताक्षर गर्दा हामीले विचारमा, तपाई हामी सबैलाई कन्ठै पनि छ, हामीले मार्क्सवाद लेनिनवाद हाम्रो निर्देशक सिद्धान्त हुनेछ भन्ने कुरा बडो प्रष्टसँग भनिएको छ। हामीले शान्तिपूर्ण रूपमा बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको आधार तयार पार्ने कुरा प्रष्टसँग भनिएको छ। तत्कालको राजनीतिक कार्यदिशा के हुने भन्ने बारेमा तत्कालको राजनीतिक कार्यदिशा समाजवाद उन्मुख जनताको जनवाद हुने भन्ने कुरा प्रष्टसँग लेखिएको छ, हस्ताक्षर गरिएको छ। र विगतको समीक्षा कसरी गर्ने भन्नेमा तत्कालीन साबिक नेकपा एमालेको जनताको बहुदलीय जनवादको उच्च मूल्याङ्कन गरिएको छ। त्यसको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। कमरेडहरू, हामी यहाँ कुनै प्रहसन देखाउन, कमिक देखाउन जुटेका छैनौं। हामी यहाँ कुनै उखान टुक्का गरेर हँसाउनको लागि कमेडी सो गर्न पनि उपस्थित भएका छैनौं। हामी मानिसहरूलाई दिग्भ्रमित पार्ने, उद्वेलित पार्ने र उत्तेजित पार्ने कुराको निम्ति पनि यहाँ जुटेका होइनौं। हामी आज राष्ट्र र जनताको अगाडि देखा परेको सङ्कटलाई समाधान गर्ने उपायबारे र यो सङ्कटबाट बाहिर निक्लिने उपायबारे छलफल गर्न बडो गम्भीरतापूर्वक, बडो जिम्मेवारीका साथ, ऐतिहासिक जिम्मेवारी बोधको साथ हामी यहाँ उपस्थित भएका छौँ। हामी सबै जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति आन्दोलन गर्यो, बलिदान गर्यो, त्याग तपस्या गर्यो, हामी सबै यति बेला गम्भीर छौँ। हाम्रै आँखा अगाडि यति ठुलो उपलब्धिमाथि यति निर्मम, निरङ्कुश ढङ्गले प्रहार भएको हामीले देखेका छौँ। संविधानमाथि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यो प्रहार बडो दुःखको साथ, हामी बडो ठुलो पीडाको साथ पनि यहाँ उपस्थित छौँ। किनकि हाम्रै पार्टीको, हामीले नै निर्वाचित गरेको प्रधानमन्त्रीबाट
हाम्रै पार्टीले हिजो अध्यक्षमा निर्वाचित गरेको व्यक्तिबाट संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ र त्यो प्रहारको सामना गर्न हामी यहाँ उपस्थित भएका छौँ कमरेडहरू। त्यसकारण म सबै कमरेडहरूलाई यो ऐतिहासिक जिम्मेवारीलाई गहिरो गरी बोध गर्नको निम्ति म अपिल गर्न चाहन्छु। यति बेला हामी सबै ती महान शहीदहरू जसले गणतन्त्रको निम्ति, जसले समावेशी लोकतन्त्रको निम्ति यो देशका सबै उत्पीडित वर्ग, उत्पीडित क्षेत्र, उत्पीडित जाति समुदाय सबैलाई एउटा समावेशी लोकतन्त्र मार्फत समानुपातिक र समावेशी प्रतिनिधित्व हुने प्रणालीको रूपमा हामीले स्थापित गरेको कुरा आज एम्बुसमा परेको छ, आज धरापमा परेको छ र त्यसबाट बचाउनको निम्ति, त्यसलाई बचाउनको निम्ति छलफल गर्न हामी यहाँ जुटेका छौँ।